गाइस सो वेलकम टु न्यू ब्लग कपाल जेरस सुन्न मस्त हुनुहुन्छ होला हैन यस सो ऑल गुड चिचिस भइराछ आ यार एन्ड बारी बारीमा छ हैन पाइ हालले छ गाइस हैन टक्कर हेर्नु र टर्के रोप्नमै खान्न सक्ने नि त गाइस हैन अब के रे सारो हुन्छ अनि त्यही भएर खान्न सकिनँ सो पानी ल्याएर खान्नु पर्छ हैन एक्स्ट्रा काम हो कि पानी हाल्नु भनेको अनेसेसरी बट सजिलोको लागि बिहान एराउन्ड हजुरको बिहान अँध्यारै आउँछ पानी होइन अनि पाँच घन्टा के सरी पाँच बजीदेखि आउँछ अनि छ बजीसम्म अनि बेलुका चाहिँ हाम्रो 3:30 पाँच बजीसम्म आउँछ त्यही भएर अहिले बिहान हाल्यो भने टक्कै भिजेर बस्छ अनि भोलि एकचोटि हालेपछि टक्कै खन्न सजिलो हुन्छ कि हुन्छ टल्लक टल्की रकम हुन्छ यतामा पानी हाल्दैछु सो गाइस होइन 11:30 भइसक्यो म चाहिँ अब म मामाहरू जानुलाई होइन गाइस बहिनीको गुने चोलो छ सो जुत्ता फोहोर रहेछ जस्तो लाग्यो के हुँदैन खुवाइदिन्छ मोटो ब्लगै जानुपर्छ नि मोटो ब्लगिङ म चाहिँ निस्किनु लाग्दैन अब टक्क जान्छु सिधै बाबा नजाने रे गोठमा काम गरिदिनु हुन्छ त्यो मेरो स्कुटी रेडी छ तर पानी रहेछ के छैन यो जमे पानी के शीत हुन्छ नि रातभरि चुहेको घाम पनि लाग्दैन अरू पिँढी मेरो हतपत्ति होइन यस्तो हो होइन टक्क हेलमेट लाउँ लाइसेन्स हेर्छ नि हेर्नु पऱ्यो नि गाइस स्कुटी है मतलब छ कि टक्कै हाल्ने सामान होइन आनन्द स्कुटीमा लागौँ है त पुरै खाली छ क्या गाइस पुरै होइन जङ्गलै जङ्गट हो के छैन ठिक छ आनन्द घ यो चाहिँ हाम्रो हेर्नुको भ्यू होइन तपाईँ डाँडाबाट बाटो बाटोमा जाँदाखेरि देखेको उत्रो भइसक्यो हेर्नु बजार पनि प्याकै घरै घरै है तपाईँ हाम्रो माछा प्लान भयो हाम्रो घर त डाँडापारी होला यो डाँडापारी छ हाम्रो घर आफ्टर अ लङ राइड बल्ल गाउँ सुरु भयो गाइस होइन यो भयो हाम्रो मनगाउँडा चोक भयो है गाइस यहाँबाट मनगाउँ जाने बाटो छ एउटा मकरानचुलीको बाटो छ यता एउटा मनगाउँ बाटो भयो यता एउटा मकरानचुली गढी गढी गाउँपारी गाउँ छ नि
Hello, welcome to Pujan Karki vlog. Mr. Pujan vlog. ए दुईटा को पनि चलो ए दुईटा माइली र जे ठिको माइली माइली त आएर हो कति राम्रो भएन आज के बोलर जस्तो के हुन्छ बन्डल अफ मोबाइल चुज गरी गरी फोटो खिच्नु मौसम मार्क धनी टन्नी हालौँ है काउली कचार के गाजर मुलाको अचार काउली तरकारी सरी सिमी हो कि बोडी तरकारी पनिर जान्यो थाहा होइन भोकलाई भोकलाई जान्छ नि होला Guys, check it out this view here. Wow. You are going to get a little juicy. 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 Guys, it's second time. Second time. Let's see what happens. Let's see No, no, no.
أنا Hope you enjoyed the video. Thank you so much for watching and this vlog. See you in the next vlog. Bye.